भन्सार प्रश्नोत्तर सिरिजको आजको प्रश्नको सेट रहे सेट रहेको छ सुरु प्रश्न नम्बर एक नेपालमा आयात हुने मालवस्तुलाई भन्सार महसुलमा दिएको सुविधा अनुसार विभाजित तीन वर्ग मध्ये तल दिएको मध्ये कुन ठिक होइन क तेस्रो मुलुकबाट गरिने पैठारी ख भारतबाट गरिने पैठारी ग तिब्बतबाट गरिने पैठारी ग सार्क मुलुकबाट गरिने पैठारी यसको सही जवाब हो अप्सन नम्बर घ सार्क मुलुकबाट गरिने बैठारी प्रश्न नम्बर दुई भन्सार जाँच पासमा प्रयोग हुने प्रज्ञापन पत्रका मुख्य फिल्डहरू कतिवटा रहेका छन् यसको सही जवाब रहेको छ चौवन्नवटा रहेको छ प्रश्न नम्बर तीन भन्सारमा इन कोटम पहिलो पटक कहिले प्रयोगमा आएको हो यसको सही जवाब रहेको छ अप्सन नम्बर क सन् उन्नाइस सय छत्तीस प्रश्न नम्बर चार भन्सार ऐनहरू चौसठी अनुसार मालवस्तुको घोषणाले तलका मध्ये कुन कार्यालय जनाउँछ यसको सही जवाब रहेको छ अप्सन नम्बर क र निकासी वा पैठारी विवरण प्राने कार्य आशी प्रणालीको माध्यमबाट स्वयं घोषणा गर्ने पद्धति प्रश्न नम्बर पाँच तल्लो उल्लेख गरेका मध्ये कुन अवस्थामा भन्सार वा नगद धरोटी राख्न पाउने कानुनी व्यवस्था रहेको छ र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ माथिको सबै अवस्थामा अर्थात माल वस्तु जाँच पाँचको क्रममा कार्यालय र मूल्याङ्कनमा विवाद हुँदा मरमतको लागि मालवस्तु निकासी गर्दा मुद्दाको सिलसिलामा कैद बापत प्रश्न नम्बर विशेष आर्थिक क्षेत्र ऐन दुई हजार तिहत्तर बमोजिन विशेष आर्थिक क्षेत्र कसले तोक्न सक्ने व्यवस्था गरिएको छ र यसको सही जवाब रहेको छ अप्सन नम्बर क नेपाल सरकारले प्रश्न नम्बर सात नेपाल भारत सीमामा कतिवटा मूल भन्सार कार्यालयहरू रहेका छन् र यसको सही जवाब रहेको छ सताइस वटा प्रश्न नम्बर आठ भन्सारमा सञ्चालनमा रहेका वर्ल्ड कहिलेबाट सञ्चालनमा आएको हो यसको सही जवाब रहेको छ अप्सन नम्बर ग सन् दुई हजार सोह्र जनवरीबाट प्रश्न नम्बर नौ भन्सार ऐन्द चौसठी अनुसार महसुल छोट सुविधा भन्नाले के बुझिन्छ र यसको सही जवाब रहेको छ अप्सन नम्बर क कुनै माल वस्तुमा महसुल नलिई जाँच गरी वा नगरी लागत मात्र राखी निकासी गर्न दिइने सुविधा बुझिन्छ प्रश्न नम्बर दस बन्डेड बियर हाउसको सुविधा कसले कसलाई दिने गरिन्छ यसको सही जवाब रहेको छ अप्सन नम्बर ग नेपाल सरकारले यो सुविधा लिन चाहने व्यक्तिलाई उपयुक्त देखेमा प्रश्न नम्बर एघार भन्सार ऐन द चौसठी ले पुनः मूल्याङ्कन गर्ने अधिकार कसलाई दिएको छ र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग महानिर्देशकलाई प्रश्न नम्बर एजेन्टको इजाजत पत्र लिन तलका मध्ये कुन योग्यता हुनु अनिवार्य रहेको छ यसको सही जवाब रहेको छ अप्सन नम्बर ग माथिका सबै योग्यता भएको अर्थात् एक्काइस वर्ष उमेर पुगेको नेपाली नागरिक ख स्नातक वा सो सरा उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी तिन महिनाको आधारभूत तालिम लिएको व्यक्ति ग फौजदारी अभियोगमा अदालतबाट कसुरदार नभएको र नेपाल सरकारलाई तिर्न बुझाउनु पर्ने कुनै रकम बाँकी नरहेको व्यक्ति प्रश्न नम्बर तेह्र अधिकृतले मूल्याङ्कनमा चित्त नबुझेको कति दिनभित्र निर्णय वा आदेश उप पुनरावलोकनको लागि पुनरावलोकन समिति समक्ष निवेदन दिनुपर्दछ यसको सही जवाब रहेको छ अप्सन नम्बर ख निर्णय वा आदेश भएको मितिले तीस दिन भित्र प्रश्न नम्बर चौध भन्सार अधिकृतले गरेको काम कार्यवाही सम्बन्धमा कसले निरीक्षण गर्ने व्यवस्था छ यसको सही जवाब रहेको छ ग विभागले प्रश्न नम्बर पन्ध्र मरमत गर्नका लागि माल वस्तु ल्याउने र लैजाने हेलिकप्टर पाठ पूर्जा बाहेक अन्य माल वस्तुमा मूल्यको कति प्रतिशत धरोटी राख्नु पर्दछ यसको सही जवाब रहेको छ मूल्यको पाँच प्रतिशत धरोटी राख्नु पर्दछ प्रश्न नम्बर सोह्र भन्सार कार्यालय खोल्ने र बन्द गर्ने समय निर्धारण गर्ने अधिकार कसलाई रहेको हुन्छ यसको सही जवाब रहेको छ अप्सन नम्बर क प्रमुख ता पैठारी तथा बिक्री कारोबार रोका गर्न सक्दछ प्रश्न नम्बर अठार कुनै व्यक्तिले एक आर्थिक वर्ष भन्दा बढीका लागि आयात निर्यात संकेतको अध्यावधिक गर्न चाहेमा अधिकतम कति आर्थिक वर्षसम्मको लागि गर्न सक्छ यसको सही जवाब रहेको छ अप्सन नम्बर ख अधिकतम तिन वर्षसम्म प्रश्न नम्बर उन्नाइस कर सम्बन्धी कानून बमोजिन अधिकृतको अधिकार क्षेत्र कसले निर्धारण गरे हुनेछ यसको सही रहेको छ अप्सन नम्बर नम्बर घ नेपाल सरकार प्रश्न राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन तल मध्ये कस कसलाई लागू हुन्छ यसको सही जवाब रहेको छ अप्सन नम्बर घ माथिका सबै अर्थात् नेपाल भर ख नेपाल बाहिर जहाँ सुकै बसेको भए पनि सबै नेपाली नागरिकलाई घ नेपालमा राजस्व चुहावट गरी विदेशमा बस्ने गैर नेपाली वा दण्ड सजाय सम्बन्धी तल उल्लेख गरेको कुन चाहिँ ठिक हो यसको सही जवाब रहेको अप्सन नम्बर क ठिक हो अर्थात् बिगोको दोब्बरसम्म जुरीमाना गरी कसुरको मात्रा हेरी तिन वर्षसम्म कैद गर्न सक्ने प्रश्न नम्बर बाइस उपभोक्ता संरक्षण ऐन दुई हजार पचहत्तर कहिले प्रमाणीकरण भएको यसको सही जवाब रहेको छ अप्सन नम्बर क दुई हजार पचहत्तर साल छ महिना दुई गते प्रश्न नम्बर तेइस अन्त ऐन बमोजिन एलपी बनाले ड्यास सम्झाउनु पर्दछ यसको सही जवाब रहेको लन्डन प्रुफ शुद्ध इथानोलको शक्तिलाई प्रश्न नम्बर चौबिस अन्तशुल्क अधिकृतले निर्धारण तथा असुल गरेको सम्बन्धमा प्रशासकीय पुनरावलोकन पुनर्वलोक महानिर्देशकले कति निर्णय पर्दछ यसको सही रहेको छ प्रश्न नम्बर पच्चिस नेपालको भन्सार प्रशासनमा आशी रहेको छ सन् उनी छब्बेबाट प्रश्न नम्बर छब्बिस तलका संवैधानिक व्यवस्था सम्बन्ध विचार गर्नुहोस् संविधान अनुसार राज्य शक्ति बनाले अवशिष्ट अधिकार समेतलाई बुझ्नु पर्दछ बी स्थानीय तह भन्नाले जिल्ला सभा समेतलाई बुझ्नु पर्दछ। सी संविधानको भाग 35 अनुसार वर्तमान संविधानको नाम नेपालको संविधान 2072 रहेको छ। यसको सही जवाफ रहेको छ ए र बी सही सी गलत। प्रश्न नम्बर 27 प्रश्नस बहुजातीय बहुभाषिक बहुधार्मिक धार्मिक बहु, बहु सांस्कृति विशेषता युक्त भौगोलिक विविधतामा रहेको विशेषतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता भौगोलिक अखण्डता राष्ट्रिय हित तथा समृद्धि प्रति आस्था एकताको सूत्रमा अबद्ध सबै राष्ट्र हो यो ड्यासमा साथीहरू के हुन्छ विचार गर्नुहोला क्षेत्र तथा बाटो कसले तोक्न सक्छ यसको सही जवाब रहेको छ नेपाल सरकारले तोक्न सक्छ प्रश्न नम्बर तिस हार्मोनाइज वस्तु वर्गीकरण तथा साङ्केतिकरण प्रणालीको कुन भाग खाली राखिएको छ यसको सही जवाब रहेको छ भाग सतहत्तर खाली राखिएको छ

मर्का पर्ने भएको मितिले उच्च अदालतमा प्रश्न नम्बर चौतिस सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण चौसठी अनुसार सम्पत्ति वा साधन रोक्का राखेको वा नियन्त्रणमा लिएको अनुसन्धान अधिकृतले कति दिनभित्र सोको लिखित जानकारी सम्बन्धित व्यक्तिलाई दिनु यसको सही जवाब रहेको छ प्रश्न नम्बर नेपालको वर्तमान दुई हजार हो यसको सही रहेको छ नम्बर क संविधान हो प्रश्न नम्बर आयकर ऐन अनुसार स्थायी लेखा नम्बर नभएका कर्मचारी तथा कामदारलाई वितरण गरेको पारिश्रमिक तथा ज्याला खर्च एवं स्थायी लेखा नम्बर उल्लेख नभएकोमा कतिभन्दा बढी मूल्यको बिजक बापतको खर्च घट्टी गर्न कर नपाउने व्यवस्था रहेको छ यसको सही जवाब रहेको छ अप्सन नम्बर क एक प्रश्न नम्बर सैतिस मूल्य अभिवृद्धि कर कस्तो कर हो मूल्य अभिवृद्धि कर वस्तु तथा सेवामा आधारित कर हो प्रश्न नम्बर मूल्य अभिवृद्धि करमा दर्ता भएको कुनै व्यक्तिले खुद्रा बिक्री गर्ने प्रयोजनका लागि जारी गर्ने कर सहितको मूल गणना हुने बिजकलाई के भनिन्छ यसको सही जवाब रहेको छ संक्षिप्त कर बिजक भनिन्छ प्रश्न नम्बर उचाले नेपाल र भारत बीचको व्यापार सन्धिले कतिवटा नाकालाई द्विपक्षीय व्यापार नाकाको रूपमा स्वीकार गरेको छ यसको सही जवाब रहेको छ तथा संवेदनशील सूचीमा परेका मालवस्तुको वस्तुको हकमा पाँच प्रतिशत महसुल दर लाग्ने मालवस्तुमा वस्तुमा सार्क मुलुकहरूबाट पैठारी गर्दा कति प्रतिशत भन्सार महसुल लाग्दछ पाँच प्रतिशत लाग्दछ प्रश्न नम्बर बयालिस भाग चौरासीको गरायसी प्रयोग हुन नसक्ने मिल मेसिनरी एवं यन्त्र उपकरणहरू उद्योग विभागको स्वीकृति स्किम बमोजिन पैठारे हुने मिल मेसिनरीमा कति प्रतिशत भन्सार महसुल लाग्दछ

जीपिएस प्रणालीमा आधारित स्मार्ट डिभाइस जडान भएको काम जनाउँदछ ढुवानी साधनमा लगाइएको उच्च स्तरको विद्युतीय जनाउँदछ ढुवानी साधन रहेको स्थानलाई प्रशासन र व्यवसायीले हेर्न सक्ने प्रणालीलाई पनि जनाउँदछ साथीहरू उत्तरहरू सकेसम्म त्रुटिरहित बनाउन खोजिएको छ तथापि मानव बोल कुनै उत्तर गलत हुन गएमा कृपया कमेन्टमा अवश्य कमेन्ट गर्नुहोला यसलाई हामी तुरन्त प्रश्न नम्बर आइबीएम चौध सौ एक कम्प्युटर नेपालमा कुन सालको जनगणनामा प्रयोग भएको थियो यसको सही जवाब रहेको छ जनगणनामा प्रयोग भएको थियो प्रश्न नम्बर अडचालिस कम्प्युटरलाई बन्द गर्न तलको मध्ये कुन प्रक्रिया गरिन्छ तलको मध्ये सट डाउन भन्ने प्रक्रिया गरिन्छ प्रश्न नम्बर अडचालिस नेपालमा कहिलेबाट बजार अड्डा र भन्सार अड्डाहरू खारेज गरी दुई देशको सीमा भन्सार कार्यालयहरू स्थापना गरियो सन् उन्नाइस सय पचास पछि हजुर सन् उन्नाइस सय पचास पछि बजार अड्डा र भन्सार अरू खारेज गरी दुई देशको सीमामा भन्सार कार्यालयहरू स्थापना गरियो प्रश्न उना पचास नेपालमा स्थापना भएको सबैभन्दा नयाँ भन्सार कार्यालय कुन कुन हुन् यसको सही जवाब रहेको छ अप्सन नम्बर ख गौतम बुद्ध विमानस्थल र त्रिवेणी प्रश्न नम्बर पचास भन्सार जाँच पासका लागि पेश भएको माल वस्तुको वर्गीकरण ठिक भए नभएको अधिकार कसलाई रहेको छ यसको सही जवाब रहेको छ अप्सन नम्बर क भन्सार अधिकृतलाई रहेको छ दशमिन तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कृपया भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक तथा धेरैभन्दा धेरै सेयर गर्नुहोला हस्त आजलाई यति नै धन्यवाद